को हुन्छ, गरिबको छोरो हुन्छ। विनोद चौधरीको छोरो सिपाहीमा जागिर खान्छ, सर्वहाराको छोरो खान्छ। जनमुक्ति सेना को हुन्छ? त्यही दलित समुदायको, त्यही तामाङ समुदायको, त्यही गरिबको छोरा हुन्छ। एकटा गरिबको छोरा अर्को गरिबको छोरा टाउकेहरूले एकअर्कासँग लडाएर मारे। त्यो मारेको रगतमाथि राजनीति गरेर आज सत्ता गणतन्त्र ल्याए। अहिले भने यिनको पद पुगेको छैन, फेरि आन्दोलन गर्ने नेपाली जनतालाई मेरो आग्रह छ, जहाँ भेट्यो त्यही लखेड्नुहोस्। अब अति भयो, इनफ इनफ, ओभर भयो, यो ओभर अब हामी सहन्नौँ। फ्रेडरिक एल्गेसका सिद्धान्त चाहिएका होइनन्, हामीलाई कार्ल मार्क्सका सिद्धान्त चाहिएका होइनन्, हामीलाई हो ची मिन्हका सिद्धान्त चाहिएका होइनन्, हामीलाई चे गवारा र इन्स्टाका सिद्धान्त चाहिएका होइनन्, हामीलाई माओ सेतुङ र माओ जेदुङका सिद्धान्त चाहिएका होइनन्। हामीलाई त स्वास्थ्य चाहिएको निशुल्क, हामीलाई शिक्षा चाहिएको निशुल्क, हामीलाई रोजगार चाहिएको निशुल्क। 30 वर्ष भयो अहिलेसम्म यो संसदीय व्यवस्था लागू भएको देशमा। 30 वर्षमा 30 वटा काम देखाऊ, बढी पनि चाहिँदैन। एउटा ठुलो राजमार्ग बनाएको देखाऊ, एउटा ठुलो विश्वविद्यालय बनाएको देखाऊ, एउटा ठुलो अस्पताल बनाएको देखाऊ। हामी जनतालाई त्योसँग मतलब छ। कनले मार्क्सका कुरा गर्छ, कनले साम्यवादका कुरा गर्छ, त्यो हामी जनतालाई चाहिएको होइन। जनताले तिरेको कर कहाँ गयो, कुन ठाउँ गयो? हामी जनताले अमेरिका र युरोप भन्दा बढी कर तिर्छौं, तर त्यो कर तिरेको कहीँ कतै पनि सदुपयोग हुँदैन। मेरो आग्रह छ प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई, मेरो अनुरोध छ, यदि तपाईँ साँच्चै देशको प्रधानमन्त्री, राष्ट्रको राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि आग्रह छ, सम्माननीय राष्ट्रपतिज्यूलाई र विपक्षी दलका प्रचण्डलाई र शेरबहादुर देवाललाई मेरो आग्रह छ, यदि तपाईँ साँच्चै विकासवादी हो भने तपाईँको म डाटा हेर्छु। 2063 साल 2062 सालसम्म नेपालमा 7,75,000 मान्छे विदेश गएको थियो। अहिले 82 लाख मान्छे विदेश जान्छ। यो देशमा रोजगारी सिर्जित छ। आज बच्चा जन्म्यो भने डराउनु पर्छ, कतै स्कुलको फी महँगो आउँछ कि भनेर। आज अलिकति एक्सिडेन्ट भयो भने डराउनु पर्छ, कतै अस्पताल जाँदाखेरि मेरो घरबार त बिक्री हुँदैन भनेर। आज अलिकति 12-13 वर्षको पुग्यो भने के खाउँ र के लाउँ, विदेशमा नगइकन देशमा बस्न नसक्ने देश भइसक्यो। अझ तिम्रा साम्यवादको कुरा गर्छौ, तिम्रा समाजवादको कुरा गर्छौ, तिम्रा मार्क्सवादको कुरा गर्छौ, तिम्रा यी थोत्रावाद लगेर जाऊ। हामीलाई स्वास्थ्य, शिक्षा र रोजगार चाहिएको, यहाँभन्दा अरू केही पनि होइन। नगरपालिकाको बजेट एक चेक गर्छौँ, यो नगरपालिकाको हेर्छौँ हामी, त्यसको डाटा निकाल्छौँ, त्यसको मापदण्ड चेक गर्छौँ। यदि मापदण्ड विपरीत सडक बनेको छ भने वडा अध्यक्षज्यू र यहाँका मेयर साहबज्यू, यो मापदण्ड विपरीत बनेको छ भने साराका सारालाई अख्तियारमा जाग्ने जिम्मा हाम्रो हुन्छ। मापदण्ड विपरीत गर्न पाइँदैन कुनै पनि काम। लुट्ने, यी लुटेराका विरुद्धमा यो अभियान खडा भएको छ। तपाईले लाग्छ होला हाम्रो नेपाल, हामी नेपाली बच्चा बच्ची र केटाकेटी होइन, यी दासत्वहरूको अन्त्य गर्नलाई राजनीतिक अभियान पनि हो, जसले घोषणा गरेर हामी लागिरहेका छौँ देशभरि। कर के हामीले सरकारी कर्मचारीका सहसचिवलाई पराडो किन्नलाई कर तिर्या हो के मन्त्रीज्यूहरूलाई गाडी किन्नलाई कर तिर्या हो? 1 खर्ब 85 अर्बको कृषिजन्य सामग्री भारत र अन्य मुलुकबाट आयात गर्छन्, अनि यही हो कृषि प्रधान देश भने। हाम्रो नेपालको कर अमेरिकाको भन्दा बढी कर तिर्छौँ हामी, डाइरेक्ट र इन्डाइरेक्ट गरेर, प्रत्यक्ष र अप्रत्यक्ष कर गरेर। एउटा 300 रुपियाँ पर्ने एउटा ज्याकेटलाई कर तिर्दा तिर्दा हामीले 1200 किन्नुपर्छ। यसरी हामी कर तिर्छौँ। न स्वास्थ्य छ, न शिक्षा छ, न बाटो छ। बिजुली पनि पैसा तिरेर पढ्नु पर्ने, अझ त्यो बिजुली पैसा तिरेर बल्दाखेरि त्यो बिजुलीमा पनि फेरि कर तिरेर हुन्छ, सर्भिस ट्याक्स। हुँदा यो मोबाइल किन्दाखेरि पनि कर तिर्नु पर्ने। यो मोबाइलको भित्र हालेको रिचार्ज कार्ड 100 रुपियाँ हाल्दाखेरि 30 रुपियाँ कर काट्छ, त्यो पनि कर तिर्नु पर्ने। अनि कर तिरेर यो डाम्नाहरूलाई मोज गर्न दिनुपर्ने। यिनको अन्त्य हुन जरुरी छ, सोच्न जरुरी छ, सोच बदल्न जरुरी छ। तपाईँ सबै नागरिकलाई मेरो अनुरोध छ, सोचलाई बदल्नुहोस्, क्रान्ति आफैबाट हुन्छ। नेपाल प्रहरीका साथीहरू देख्नु भएको छ, तपाईँ जस्तै दिल्ली प्रहरी पनि छ भारतमा। नेपालका कलाकारहरूको हालत के छ आज? एकजना कलाकारले कोठावाला तिर्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। नेपाल प्रहरीका जवानहरूले रात दिन यो राज्यका लागि काम गर्छन्। घर श्रीमतीको श्रृंगार किन्न सक्दैन, खाने कुरा किन्न सक्दैन, बच्चाको फी तिर्न सक्दैन। देशको अर्थव्यवस्था डमाडोल भइसक्यो, अझै कुर्सीको लागि लडाईँ गर्छौ। 2052 सालमा एउटा युद्ध भन्ने भयो। सरकारमा को थिए? यही शेरबहादुर देउवा थिए।
अनि एकअर्कासँग लडाईँ गरे। वाह, एउटा जङ्गलमा एउटा सरकारमा लडाईँ गरिराखेका छ। दुई आपसमा यही केपी शर्मा ओलीज्यू, यही वामदेव गौतमहरू सरकारमा सांसद र मन्त्री थिए। एउटाले अर्काको टाउको मूल्य तोक्यो, अर्काले अर्कोले गर्यो। आपसमा लड्दा लड्दै देशलाई 100 वर्ष पछाडि धकेले। 93 खर्बको देशलाई घाटा लाग्यो। झन्डै 17,000 भन्दा बढी मान्छे मारिए। आज फेरि यी सबै फेरि मिलेर सरकार बनाए। सम्झिनुहोस् त 2052 देखि 2059 साल माघ 19 गतेसम्म माओवादीको जनयुद्ध सिर्फ संसदीय व्यवस्थाका विरुद्धमा थियो, राजाका विरुद्धमा थिएन। हामीले एउटाको जन्मदेखि मृत्युसम्म कर तिर्नुपर्छ। जन्मियो भने कर तिर्नुपर्छ। कारण किनकि छोरा छोरी जन्मियो भने जन्म दर्ता गर्दाखेरि पैसा तिर्न पर्छ। जन्मदेखि मृत्युसम्म करै करको भारी। न त स्वास्थ्य न त शिक्षा। कर केका लागि कर? 2 लाख रुपैयाँ पर्ने गाडीलाई 12 लाख भन्दा बढी कर असुल पर गर्छन् यी डाम नाटाकारहरूले। त्यहाँ पनि हामीले कर तिर्नु पर्ने। कर तिर्दा तिर्दा जन्मदेखि हुँदा हुँदा पिसाब फेर्दाखेरि कर तिर्नु पर्ने, चियाको कप खाँदाखेरि कर तिर्नु पर्ने। तर त्यो कर तिरिसके पछाडि हामी जनताले के पाउने? आज बुलन्द आवाजका एकजना राजन नेपालको संयोजकमा अस्पताल बनाउनु पर्ने हो। यो त स्वास्थ्य मन्त्रालयको काम हो, यो त भौतिक मन्त्रालयको काम हो। अनि त्यो बजेट कहाँ छ? खै कहाँ छ? पराडो चढ्न छ, मोजमस्ती गर्न छ। यो मोजमस्ती अब गर्न दिन हुँदैन। जन्मदेखि मृत्युसम्म करै करको भारी छ। न त स्वास्थ्य दिन्छ, न त शिक्षा दिन्छ, न त खानेपानी दिन्छ, न त बिजुली दिन्छ, न त बाटो दिन्छ। त कर केका लागि तिर्ने हामीले? के छोटे महाराजा धीराजलाई पाल्नलाई तिर्ने? योद्धा भन्नुहोस् तपाईँ, सेलिब्रेटी होइन। योद्धाले मुलुक बनाउने हो। योद्धा भन्न सिक्नुहोस्। उपस्थित यो कुन्ची पकलका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। जय नेपाल, जय नेपाल। हामी नेपाली हौँ पहिलो कुरा, त्यो भएर हामीले जय नेपाल भन्ने गर्छौँ। र आज यो बुलन्द आवाजका सम्पूर्ण साथीहरूले जुन एउटा पहल थालनी गर्नुभएको छ, एउटा स्वास्थ्य चौकी, एउटा अस्पतालको लागि जुन कदम चाल्नु भएको छ, त्यो कदमप्रति हामी दृढका साथ अगाडि र साथ र सहयोग गर्न हरदम तयार भएको तपाईँलाई घोषणा गर्छौँ। र हामी तयार छौँ र केही काम गर्छौँ हामी। र यो बुलन्द आवाजले जसरी अहिले यो कार्यक्रम अगाडि बढाइरहेको छ यहाँको स्वास्थ्यलाई लगेर, यसका लागि तपाईँ सबै नागरिकले यी अभियानकर्ताहरूलाई साथ र सहयोग गर्नुहुनेछ भन्ने म पुरा आशावादी छु र सहयोग पनि गरिराख्नु भएको छ। र अर्को कुरा, आज स्थानीय सरकारका प्रमुख वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। चाँडोभन्दा चाँडो अस्पताल त सबै ठाउँबाट बन्ने प्रक्रिया छ, बन्ला। चाँडोभन्दा चाँडो एउटा नेपाल टेलिकमको टावर यहाँ स्थापना गरिदिनका लागि म अनुरोध गर्छु। र यदि बजेट कति छ, कहाँ छ र कसरी पुग्दैन भने तपाईँका नगरपालिकाको मेयर साहबज्यूसँग म प्रत्यक्ष वार्ता गर्ने र प्रत्यक्ष कुरा गर्ने र त्यो बजेटको एक हिसाब किताब निकाल्न पनि म तयार अवस्थामा रहनेछु। यसका लागि छिटो काम गरिदिनु होला सरकार प्रमुखज्यू। र अर्को कुरा, धार्मिक रूपमा यहाँ पनि राम्रो छ। यहाँ बुद्ध मार्गी, हिन्दू मार्गीहरूको, हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बी लगायत अरू धर्मावलम्बीहरू ज्यादा देखिएको छ। र यसका लागि मठ मन्दिरहरू पनि बनेका छन्। वडा अध्यक्षज्यूले अघि भन्नुभयो केही काम गर्ने कुरा गरिराख्नु भएको छ भन्नुभएको छ। पहिलो कुरा त स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। यो वास्तवमा अभियन्ता र नागरिकले उठाउनु पर्ने पैसा होइन, यो सरकारको दायित्व हो। तर के गरौँ, सरकार झगडा गर्दै ठिक्क छ, लडाइँ गर्दै ठिक्क छ, दोहोरी खेल्दै ठिक्क छ। अनि कहाँबाट हुन्छ? धेरै साथीहरूले भन्ने गर्छन् हामीले एउटाको जन्मदेखि मृत्युसम्म कर तिर्नुपर्छ। जन्मियो भने कर तिर्नुपर्छ। कारण किनकि छोरा छोरी जन्मियो भने जन्म दर्ता गर्दाखेरि पैसा तिर्न पर्छ। जन्मदेखि मृत्युसम्म करै करको भारी। न त स्वास्थ्य न त शिक्षा। कर केका लागि कर?
हामीले कर केका लागि तिर्ने यो क्वेशन गरिरहँदाखेरि यहाँका केही जान्ने मान्ने मन्त्रीहरू, प्रधानमन्त्रीहरू र मुख्यमन्त्रीहरूले मलाई भने कर तिरेपछि निशुल्क रूपमा हामीले बाँस दिएका छौं भने यो गलत। हामी जनताले कर तिरेपछि हाम्रा बाउबाजे र पुर्खाहरूले हिजो लाल पूर्जा लिँदाखेरि र नापीमा दर्ता गर्दाखेरि त्यतिखेरको मूल्य अनुसार, त्यतिखेरको नीति अनुसार पैसा तिरेर सरकारलाई कर तिरेर जमिन लिएका हुन्, फ्रीमा होइन। आज त्यही जमिनमाथि एउटा बिल्डिङ बनाउँदा, एउटा घर बनाउँदाखेरि फेरि नगरपालिकालाई कर तिर्नुपर्ने, अझ फेरि त्यसमा लाग्ने ढोका, दराज, सिमेन्ट, छड, इट्टामाथि पनि कर तिर्नुपर्ने। त्यतिले पुगेन। घरमा चाहिने खाद्यान्न सामग्री किन्दाखेरि दालमा कर, चामलमा कर, तेलमा कर, नुनमा कर, यी सबै कर तिर्नुपर्ने। लगाउने लत्ता कपडामा कर तिर्नुपर्छ। हुँदा हुँदा त्यही जमिन खरिद गर्दा पनि कर तिर्नुपर्ने, त्यो जमिनलाई बिक्री गर्दाखेरि पनि कर तिर्नुपर्ने। त्यतिले मात्र पुग्दैन, अस्पतालमा उपचार गर्न जाने औषधिमा पनि कर तिर्नुपर्छ। त्यति कर तिर्नुपर्ने। यदि कसैले व्यवसाय गर्यो भने व्यवसाय दर्ता गर्दाखेरि कर तिर्नुपर्ने। यदि त्यो व्यवसायबाट आम्दानी गर्यो भने त्यो आम्दानीमा पनि कर तिर्नुपर्ने। त्यतिले मात्र पुग्दैन मेरा साथीहरू हो। पढाइ गर्दाखेरि पनि कर तिर्नुपर्ने। करको भारी, घर ग्यास बाल्दाखेरि ग्यासमा पनि कर तिर्नुपर्ने, पानी पिँदाखेरि पानीमा कर तिर्नुपर्ने, बिजुली बाल्दा बिजुलीमा कर तिर्नुपर्ने। जताततै एउटा 2 लाख रुपैयाँ पर्ने गाडीलाई 12 लाख भन्दा बढी कर वसुल गर्छन् यी डाम नाटाकाहरूले। त्यहाँ पनि हामीले कर तिर्नुपर्ने। कर तिर्दा तिर्दा जन्मदेखि हुँदा हुँदा पिसाब फेर्दाखेरि कर तिर्नुपर्ने, चियाको कप खाँदाखेरि कर तिर्नुपर्ने। तर त्यो कर तिरिसके पछाडि हामी जनताले के पाउने? शिक्षा पायौं, शिक्षा पैसा तिरेर तिर्नुपर्ने। स्वास्थ्य उपचार गर्दा औषधिमा पैसा तिरेर गर्नुपर्ने। बिजुली बाल्दाखेरि पैसा तिरेर बिजुली बाल्नुपर्ने। पानी खाँदाखेरि पानी पैसा तिरेर पिउनु पर्ने। भने कर के छोटे राजा पाल्नलाई कर के का लागि? यसको क्वेशन नेपालका प्रत्येक नागरिकले सोध्नेछन्। हामीले कर तिरेपछि त्यसको सुविधा खै? सुविधा कहाँ छ? कर के हामीले सरकारी कर्मचारीका सहसचिवलाई पराडो किन्नलाई कर तिर्या हो? के मन्त्रीज्यूहरूलाई गाडी किन्नलाई कर तिर्या हो? भने यसको जवाफ चाहिन्छ। हरेक नागरिकले सोध्न पर्छ। बुढेसकालमा मान्छे बुढो भयो भने उपचार गर्ने पैसा हुँदैन। हामी पुगेका छौँ नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। आँखाबाट तप्त मासु झारेका छन्। सरकार मौन भएर बसेका छ। के रे? मन्त्रालय, कृषि मन्त्रालय, सहसचिव, कृषि सचिव, मन्त्री, साराका सारा डिपार्टमेन्ट गरेका छन्। 1 खर्ब 85 अर्बको कृषिजन्य सामग्री भारत र अन्य मुलुकबाट आयात गर्छन्। अनि यही हो कृषि प्रधान देश भने। हामी नागरिकले कर तिरेका छौँ। त्यो करको सुविधा चाहिन्छ। प्रत्येक नागरिकले कर तिरेको छ। प्रत्येक जन्मदेखि मृत्युसम्म कर तिर्छ। तर त्यो करको 1 रुपैयाँ पनि हामीले लगानीमा पाउँदैनौँ। र आज स्वास्थ्य चौकी बनाउनलाई अभियान थालनी गर्नुपर्ने। स्वास्थ्य मन्त्रालय छैन, त्यसको बजेट कहाँ छ? त्यसका माननीय मन्त्रीज्यूहरूको गाडी कहाँ छ? स्वास्थ्य सचिवले चढ्ने 2.5 करोडको प्राडो कहाँ छ? एकपटक म स्वास्थ्य मन्त्रालयमा गएको थिएँ। वरपर मैले गाडी हेरेको 2 करोड भन्दाको तलको त गाडी नै छैन। लुट्ने यी लुटेराका विरुद्धमा यो अभियान खडा भएको छ। तपाईले लाग्छ होला हाम्रो नेपाल, हामी नेपाली बच्चा बच्ची र केटाकेटी होइन। यी दासत्वहरूको अन्त्य गर्नलाई राजनीतिक अभियान पनि हो, जसले घोषणा गरेर हामी लागिरहेका छौँ देशभरि। अन्ततः देश परिवर्तन गर्ने राजनीतिकले नै हो। राजनीतिकमा चेतनाको जरुरी हुन्छ। हरेक नागरिकले एउटा विचारको बोक्न जरुरी छ। हामीले किन कुरा उठायौं? हामीलाई मार्क्सवादका सिद्धान्त चाहिएका होइनन्। हामीलाई समाजवादका कुरा चाहिएका होइनन्। हामीलाई एउटा नगरपालिकामा काम गर्न जाँदाखेरि घुस नखुवाएर काम भयो भने जनता खुसी हुन्छन्। हामीलाई सानो रकम चाहिएको छ।
बिचारा हामी कति दुखी जनता, कर तिरेको तिरै, मृत्यु हुँदासम्म कर तिरेको तिरै, बुढेसकाल लाग्यो भने 1000 रुपियाँमा कट्टा गरिदिन्छ है। यस्तै हाम्रो नेपालको कर अमेरिकाको भन्दा बढी कर तिर्छौँ हामी, डाइरेक्ट र इन्डाइरेक्ट गरेर, प्रत्यक्ष र अप्रत्यक्ष कर गरेर। एउटा 300 रुपियाँ पर्ने एउटा ज्याकेटलाई कर तिर्दा तिर्दा हामीले 1200 मा किन्नुपर्छ। यसरी हामी कर तिर्छौँ। न स्वास्थ्य छ, न शिक्षा छ, न बाटो छ। बिजुली पनि पैसा तिरेर पढ्नु पर्ने, अझ त्यो बिजुली पैसा तिरेर बल्दाखेरि त्यो बिजुलीमा पनि फेरि कर तिरेको हुन्छ, सर्भिस ट्याक्स। हुँदा हुँदा यो मोबाइल किन्दाखेरि पनि कर तिर्नु पर्ने, यो मोबाइलको भित्र हालेको रिचार्ज कार्ड 100 रुपियाँ हाल्दाखेरि 30 रुपियाँ कर काट्छ, त्यो पनि कर तिर्नु पर्ने। अनि कर तिरेर यो डाम्नाहरूलाई मोज गर्न दिनुपर्ने। यिनको अन्त्य हुन जरुरी छ, सोच्न जरुरी छ, सोच बदल्न जरुरी छ। तपाईँ सबै नागरिकलाई मेरो अनुरोध छ, सोचलाई बदल्नुहोस्, क्रान्ति आफैबाट हुन्छ। हामीलाई फ्रेडरिक एल्गेसका सिद्धान्त चाहिएका होइनन्, हामीलाई कार्ल मार्क्सका सिद्धान्त चाहिएका होइनन्, हामीलाई हो ची मिन्हका सिद्धान्त चाहिएका होइनन्, हामीलाई चे गवारा र इन्स्टाका सिद्धान्त चाहिएका होइनन्, हामीलाई माओ सेतुङ र माओ जेदुङका सिद्धान्त चाहिएका होइनन्। हामीलाई त स्वास्थ्य चाहिएको निशुल्क, हामीलाई शिक्षा चाहिएको निशुल्क, हामीलाई रोजगार चाहिएको निशुल्क। पटक पटक नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भयो। 2007 सालदेखि आएर 2070 सालसम्म आइदाखेरि वाक्कै लाग्ने भइसक्यो। राजनीति देख्दा देख्दा 5 पटक व्यवस्था परिवर्तन गरे। मान्छे हुई, विचार हुई। अस्ति गणतन्त्र मुर्दाबाद बन्दै थियो, आज गणतन्त्र मन्त्री पट्काछ। अब अस्ति कस्तो अचम्मको देश, मान्छे हुई, सबै मान्छे हुई, विचार पनि हुई, तर सिस्टम परिवर्तन। पटक पटक देशलाई हामीले के पायौं? म तपाईलाई एउटा आग्रह गर्न चाहन्छु। 30 वर्ष भयो अहिलेसम्म यो संसदीय व्यवस्था लागू भएको देशमा। 30 वर्षमा 30 वटा काम देखाऊ, बढी पनि चाहिँदैन। एउटा ठुलो राजमार्ग बनाएको देखाऊ, एउटा ठुलो विश्वविद्यालय बनाएको देखाऊ, एउटा ठुलो अस्पताल बनाएको देखाऊ। हामी जनतालाई त्योसँग मतलब छ। कनले मार्क्सका कुरा गर्छ, कनले साम्यवादका कुरा गर्छ, त्यो हामी जनतालाई चाहिएको होइन। आज यो स्वास्थ्य चौकी नेपाल सरकारको स्वास्थ्य मन्त्रीले गर्नुपर्ने काम एउटा अभियन्ताले लगेर जिम्मा लगाएका छन्। यसो हो? बजेट कति छ? जनताले तिरेको कर कहाँ गयो? कुन ठाउँ गयो? हामी जनताले अमेरिका र युरोप भन्दा बढी कर तिर्छौं, तर त्यो कर तिरेको कहीँ कतै पनि सदुपयोग हुँदैन। नेपाल प्रहरीका साथीहरू देख्नु भएको छ, तपाईँ जस्तै दिल्ली प्रहरी पनि छ भारतमा। नेपालका कलाकारहरूको हालत के छ आज? एकजना कलाकारले कोठावाला तिर्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। नेपाल प्रहरीका जवानहरूले रात दिन यो राज्यका लागि काम गर्छन्। घर श्रीमतीको श्रृंगार किन्न सक्दैन, खाने कुरा किन्न सक्दैन, बच्चाको फी तिर्न सक्दैन। देशको अर्थव्यवस्था डमाडोल भइसक्यो, अझै कुर्सीको लागि लडाईँ गर्छौ। बडा अचम्म लाग्छ मलाई सम्झिँदाखेरि। 2052 सालमा एउटा युद्ध भन्ने भयो। सरकारमा को थिए? यही शेरबहादुर देउबा थिए। अनि एकअर्कासँग लडाईँ गरे। वाह, एउटा जंगलमा एउटा सरकारमा लडाईँ गरिराखेका छ। दुई आपसमा यही केपी शर्मा ओलीज्यू, यही वामदेव गौतमहरू सरकारमा सांसद र मन्त्री थिए। एउटाले अर्काको टाउको मूल्य तोक्यो, अर्काले अर्कोले गर्यो। आपसमा लड्दा लड्दै देशलाई 100 वर्ष पछाडि धकेले। 93 खर्बको देशलाई घाटा लाग्यो। झन्डै 17,000 भन्दा बढी मान्छे मारिए। आज फेरि यी सबै फेरि मिलेर सरकार बनाए। सम्झिनुस् त 2052 देखि 2059 साल माघ 19 गतेसम्म माओवादीको जनयुद्ध सिर्फ संसदीय व्यवस्थाका विरुद्धमा थियो, राजाका विरुद्धमा थिएन। आपसमा लडे, लडाईँ गरे। गरिबका छोराछोरीलाई गरिब प्रहरी को हुन्छ? गरिबको छोरो हुन्छ। विनोद चौधरीको छोरो सिपाहीमा जागिर खान्छ, सरबाराको छोरो खान्छ। जनमुक्ति सेना को हुन्छ? त्यही दलित समुदायको, त्यही तामाङ समुदायको, त्यही गरिबको छोरा हुन्छ। एउटा गरिबको छोरा अर्को गरिबको छोरा यी टाउकेहरूले एकअर्कासँग लडाएर मारे। त्यो मारेको रगतमाथि राजनीति गरेर आज सत्ता गणतन्त्र ल्याए। अहिले भने यिनको पद पुगेको छैन, फेरि आन्दोलन गर्ने नेपाली जनतालाई मेरो आग्रह छ, जहाँ भेट्यो त्यही लखेड्नुस्। अब अति भयो, इनफ।
ओभर भयो, यो ओभर अब हामी सहन्नौ। राज्य र मुलुक परिवर्तन गर्ने हो भने स्वास्थ्य परिवर्तन गर, शिक्षा परिवर्तन गर। मेरो आग्रह छ प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई, मेरो अनुरोध छ, यदि तपाईँ साँच्चै देशको प्रधानमन्त्री, राष्ट्रको राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि आग्रह छ, सम्माननीय राष्ट्रपतिज्यूलाई र विपक्षी दलका प्रचण्डलाई र शेरबहादुर देउवालाई मेरो आग्रह छ, यदि तपाईँ साँच्चै विकासवादी हो भने तपाईको म डाटा हेर्छु। 2063 साल 2062 सालसम्म नेपालमा 7,75,000 मान्छे विदेश गएको थियो। अहिले 82 लाख मान्छे विदेश जान्छ। यो देशमा रोजगारी सृजित छ। हरेक नागरिकलाई सोध्नुहोस्, आज बच्चा जन्म्यो भने डराउनु पर्छ, कतै स्कुलको फी महँगो आउँछ कि भनेर। आज अलिकति एक्सिडेन्ट भयो भने डराउनु पर्छ, कतै अस्पताल जाँदाखेरि मेरो घरबार त बिक्री हुँदैन भनेर। आज अलिकति 12-13 वर्षको पुग्यो भने के खाउँ र के लाउँ, विदेशमा नगइकन देशमा बस्न नसक्ने देश भइसक्यो। अझ तिम्रा साम्यवादको कुरा गर्छौ, तिम्रा समाजवादको कुरा गर्छौ, तिम्रा मार्क्सवादको कुरा गर्छौ, तिम्रा यी थोत्रावाद लगेर जाऊ। हामीलाई स्वास्थ्य, शिक्षा र रोजगार चाहिएको, यहाँभन्दा अरू केही पनि होइन। हेरिराखेका छौँ हामी चुप लागेर बसेका छौँ। नगरपालिकाको बजेट एक चेक गर्छौँ, यो नगरपालिकाको हेर्छौँ हामी, त्यसको डाटा निकाल्छौँ, त्यसको मापदण्ड चेक गर्छौँ। यदि मापदण्ड विपरीत सडक बनेको छ भने वडा अध्यक्षज्यू र यहाँका मेयर साहबज्यू, यो मापदण्ड विपरीत बनेको छ भने साराका सारालाई अख्तियारमा जाग्ने जिम्मा हाम्रो हुन्छ। मापदण्ड विपरीत गर्न पाइँदैन कुनै पनि काम। हामीले भर्खरै एउटा काम गरेका छौँ। ललितपुर महानगरपालिकाको सुनाकोठीमा प्रचण्डका घरबेटी कसैको पनि भने मान्दैनन् दिने। हाम्रो सैलुङ कंस्ट्रक्सनका हाकिम शारदा प्रसाद अधिकारी, तिनलाई घुँडा टेकाएर मापदण्ड अनुसार सडक बनेको छ, गएर नत्र चेक गरेर आउनुहोस्। जनताको पावर त्यो हुन्छ, नागरिकको शक्ति। तपाईँ कुन दलमा आबद्ध हुनुहुन्छ, कुन राजनीतिक आस्था छ, त्यो कुरा ठुलो होइन। हरेक मान्छे हरेक दलमा आबद्ध हुन सक्छ, तर हामी नागरिकका दैनिक जीवन खै। आज बुलन्द आवाजका एकजना राजन नेपालको संसदमा अस्पताल बनाउनु पर्ने हो? यो त स्वास्थ्य मन्त्रालयको काम हो, यो त भौतिक मन्त्रालयको काम हो। अनि त्यो बजेट कहाँ छ? खै कहाँ छ? पराडो चढ्न छ, मोजमस्ती गर्न छ। यो मोजमस्ती अब गर्न दिन हुँदैन। जन्मदेखि मृत्युसम्म करै करको भारी छ। न त स्वास्थ्य दिन्छ, न त शिक्षा दिन्छ, न त खानेपानी दिन्छ, न त बिजुली दिन्छ, न त बाटो दिन्छ। त कर के का लागि तिर्ने हामीले? के छोटे महाराजा धीराजलाई पाल्नलाई तिर्ने? यसको अर्थ चाहिन्छ। हामी नागरिकलाई कुनै विचारसँगको कुरा होइन, कुनै पार्टीसँगको कुरा होइन, कुनै दलसँगको कुरा होइन, कुनै व्यक्तिसँगको कुरा होइन। कुरा सत्यको हो, कुरा यथार्थको। सत्य र यथार्थ बोल्ने मान्छे कमै भेटिन्छन्। सत्य र यथार्थ चाहिन्छ हामीलाई। हरेक नागरिकको आवाज हो यो, प्रत्येक नेपालका नागरिकको आवाज हो यो। राष्ट्रमा आज मुलुकमा एकजना युवा देशमा बस्न नसक्ने अवस्था भइसक्यो। एकजना मान्छे उपचार गर्नलाई डराउने बेला अवस्था भइसक्यो। मेडिकल माफियाहरूले, शैक्षिक माफियाहरूले देश तहस नहस पारिसके। अझ कुरा गर्छौ प्रधानमन्त्रीमा प्रचण्ड बन्ने कि केपी ओली बन्ने? अझ कुरा गर्छौ प्रधानमन्त्रीमा शेरबहादुर देउवा बस्ने कि गगन कुमार थापाहरू बस्ने? हामीलाई तिमीहरू को प्रधानमन्त्री बन्छौ त्योसँगको सवाल होइन, तिमीहरू को सांसद बन्छौ त्योसँगको सवाल होइन। सवाल जनताका प्रत्येक आधारभूत चिजसँगको सवाल हो। पर जनताका स्वास्थ्यको कुरा, शिक्षाको कुरा, रोजगारको कुरा खै कहाँ छ? नेपालमा बडा अचम्म भएको छ। 3 तहको सरकार छ। सरकार 3 तहको छ, सुविधा 3 तहको छ। एउटा नागरिकता लिन गयो भने घुस माग्छ। अस्ति हेर्नुहोस् त, विदेशबाट नागरिक आउँछन्, वाणिज्य विभागमा दर्ता गर्न जान्छन्। 500 रुपैयाँ दर्ता हुने ठाउँमा 13,000 घुस मागेर भोलि हुने काम आज गरिदिन्छ। रङ्गे हात समाएर झाँक्या छौँ एउटालाई। काठमाडौँ उपत्यका र देशभरिका यी घुसियाहरूलाई अनुरोध छ, अब हामी छौँ। नागरिकलाई मेरो आग्रह पनि छ, तपाईँ हामी कहाँ सम्पर्कमा आउनुहोस्। हामी यो काम, एउटा काम गर्नका लागि पनि घुस खानुपर्ने, नागरिकता लिन घुस खानुपर्ने, सरकारलाई कर तिर्न पनि घुस दिनुपर्ने, यस्तो किसिमको अवस्था छ। अझै ठुला कुरा गर्ने।
हामी सँगसँगै प्रजातन्त्र सँगसँगै भर्खर बनेका देशहरू आज सिङ्गापुरहरू, आज मलेसिया, आज दक्षिण कोरिया विश्वका सबैभन्दा धनी र शक्तिशाली देश बनिसके। आज पनि हामी, मलाई एउटा कथा याद छ, 2034 सालतिरको कथा हो। उत्तर दक्षिण कोरियामा भोकमरी लाग्दाखेरि नेपालले आर्थिक सहयोग गरेको थियो, तर आज त्यही दक्षिण कोरियामा काम गर्न हाम्रो छिमेकी टमाटर टिप्न जान्छ। त्यो किसिमको अवस्था भइसक्यो देशको। अझ तिमीहरू बातका कुरा गर्छौ। यसलाई सुधार्न जरुरी छ, सुध्रिन जरुरी छ, नागरिकका मागलाई सम्बोधन गर्न जरुरी छ। सम्झिनुस् त एकछिन, कस्तो अचम्म छ, बडा अचम्म लाग्छ कहिलेकाहीँ। सम्झिनुस् है, पहिला जग्गा लिँदाखेरि बाउबाजेले नापी गर्दाखेरि त्यतिखेरको मूल्य दर रेट काम गरेर सरकारलाई पैसा तिरेर जग्गा लाल पूजा गरेर ल्याएर आए। अब त्यही जमिनमा घर बनाउन पर्यो भने नगरपालिकालाई कर तिर्न पर्यो, त्यो जग्गा बेच्दा पनि फेरि कर तिर्न पर्यो। त्यही जग्गामा घर बनाउँदाखेरि सिमेन्ट किन्दाखेरि पनि कर तिर्नुपर्ने, छत किन्दाखेरि पनि कर तिर्नुपर्ने, झ्यालडोका हाल्दाखेरि पनि कर तिर्नुपर्ने। अब बाहिरको तपाईँले जागिर खाइहाल्नु भएको है, इन्कम ट्याक्स भनेर तपाईँले फेरि त्यसमा कर लगाइदिन्छ। टिडिएस भनेर पहिल्यै काट भन्छ, त्यसमा कर तिर्नुपर्ने। अलिकति आम्दानी भइहाल्यो त्यसमा पनि कर। कपडा किन्यो भन्सारमा भएको कर लगेर सकिसक्छ। गाडी किन गाडीमा कर, पेट्रोल किन पेट्रोलमा कर, बाइक किन बाइकमा कर, हुँदा चिया किन चियामा कर, घर चामलमा कर, दालमा कर, नुनमा कर, तेलमा कर, लाउने कपडामा कर, सबैमा कर तिरिसकेपछि हामीले के पायौँ भनेर हेर्नु पर्यो क्या। अब है सुविधाका हिसाबमा नागरिकता लिँदा घुस खुवाउनु पर्ने, पैसा तिर्नुपर्ने, कर तिर्न जाँदाखेरि पनि अझ घुस खुवाउनु पर्ने है। अनि बुढेसकाल लागेको स्वास्थ्य उपचार गरौँ भने 1000 रुपियाँ दिएर टार दिन्छ, अहिले त 2000 बनाएको छ होला। यस्तो अवस्था, न त शिक्षा, बिजुली किन्दाखेरि पनि पैसा हालेर किन्नु पर्ने, पानी खाँदाखेरि पैसा हालेर खानुपर्ने, भने कर केका लागि तिर्ने। यसको अन्त्य गर्न जरुरी छ। मलाई एउटा अर्को आग्रह छ, योद्धा बन्नुस् तपाईँ, सेलिब्रेटी होइन। योद्धाले मुलुक बनाउने हो, योद्धा बन्न सिक्नुहोस्, सङ्घर्ष गर्नुहोस्। हामी सबै युवा साथीहरू मिलेर सङ्घर्ष गरौँ। आज राजन नेपालले जुन काम गर्नु भएको छ, यस्ता कामहरू देशका हरेक ठाउँमा गर्न जरुरी छ। तर यो काम व्यक्तिको होइन, सरकारको हो। यो पनि खबरदारी गरौँ। यहाँ यही नगरपालिकामा स्वास्थ्यका लागि बजेट कति आछ त्यो खोजौँ र हेरौँ, त्यसपछि काम गरौँ। र नगरपालिका यो कामलाई सराहनीय गर्छु, धन्यवाद दिन चाहन्छु तपाईँ साथी सबै नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यो मुलुक परिवर्तन गर्ने हो भने सोच परिवर्तन हुनुपर्छ। सोच परिवर्तन गरेर युवा परिवर्तन हुनुपर्छ, बल्ल मुलुक बन्छ। मुलुक योद्धाले बनाउने हो, सेलिब्रेटीले होइन। यो जहिले पनि मनमा राख्नुहोस्। हस्, धन्यवाद। जय नेपाल।